काठमाडौँ उपत्यकाका ट्रायल सेन्टरहरूमा सवारी चालक अनुमति पत्र सम्बन्धी प्रयोगात्मक परीक्षा दिन पुगेकाहरू बिहिबार त्यसै फर्किए। सतर्कता केन्द्रले गरेको छानबिनले काठमाडौँ, भक्तपुर र ललितपुरका अधिकांश ट्रायल सेन्टरहरू नियम विपरीत सञ्चालन भइरहेको निष्कर्ष निकालेको छ। ट्रायल सेन्टरका लागि सरकारले बनाएको निर्देशिकामा भएको व्यवस्था तथा मापदण्ड पालना नै नगरी ट्रायल सेन्टरहरू सञ्चालन भइरहेको केन्द्रको ठहर छ। त्यसै आधारमा ट्राफिक प्रहरी र यातायातका कर्मचारी नखटिँदा बिहिबार काठमाडौँ उपत्यकाका कुनै पनि ट्रायल सेन्टरमा ट्रायल भएन। यातायात कार्यालयहरूले जेठ 3 गतेदेखि अनिश्चितकालसम्म लाइसेन्सको प्रयोगात्मक अर्थात् ट्रायल स्थगित भएको सूचना जारी गरेका छन्। राष्ट्रिय सतर्कता केन्द्रले एउटा पत्रचार गरेको रहेछ, त्यही आधारमा चाहिँ अब ठ्याक्कै के रहेछ त भनेर प्राविधिक रूपमा फेरि एकचोटि पनि एकचोटि नापजाँच गरौँ न त भनेर ट्राफिक प्रहरीले पनि यसरी खबर गर्नुभयो, यस्तो यस्तो पत्र आयो, यसमा के गर्ने एकचोटि विचार गरौँ भनेर उहाँहरूबाट पनि इन्फर्मेसन आएको हुनाले उहाँहरूले पनि सोध्नुभएको भयो। अनि त्यही प्लस अब हाम्रो अफिसले पनि एउटा सिडी को मार्फत अनुगमन टोली मन्त्रालयले खटाएको छ, उहाँले चाहिँ नापजाँच गरिरहनु भएको छ, त्यसको प्रतिवेदन आएर खास के रहेछ भनेर बुझेर एक्ज्याक्ट बुझौँ, त्यसपछि सञ्चालन गरौँला भनेर चाहिँ त्यसको लागि आज सञ्चालन भएन। भक्तपुरको राधे राधे, काठमाडौँको ठुलो भर्याङ र चाबहिल, ललितपुरको एकान्त कुनामा रहेका यातायात कार्यालयहरूलाई केन्द्रले नियम विपरीत चलेका ट्रायल सेन्टरहरूलाई कारवाहीको निर्देशन दिएको हो। ट्रायल सेन्टरहरूले मापदण्ड विपरीत आफू खुसी ट्रायल सेन्टरको पूर्वाधार बनाएका छन्। यसले परीक्षार्थी झुकिएर फेल हुने गरेको र फेल भएपछि घुस दिनेदेखि दलालको फन्दामा पर्ने गरेका छन्। लेआउटको क्रम चाहिँ नि नमिलेको चाहिँ नि देखियो, जस्तो स्पिड ब्रेकर टेस्टमा मेटलको प्लेट राखेको देखियो भने त्यो स्लोप चाहिँ नि लामो बनाएको, ट्राफिक जुन सिग्नल टेस्ट हुन्छ त्यो निर्देशिकामा तोकिएको भन्दा फरक ठाउँमा राखिएको, बम्प टेस्टहरू होइन र पिसिसी प्लेटफर्महरू, त्यस यी कुराहरू चाहिँ नि नमिलेको देखियो। फरक सिक्वेन्समा राखेको कारणले धेरै फेल हुन्छ र त्यो चाहिँ नि यो नकली लाइसेन्सको जननी चाहिने त्यो बिन्दु, आरम्भ बिन्दु त्यहाँबाट हुन्छ। ट्रायल सेन्टरहरूले मनोमानी शुल्क लिने र मापदण्ड पनि नमान्ने भए पनि कारवाही भने हुन सकेको छैन। ट्रायल सेन्टर मापदण्ड अनुसार भए नभएको अनुगमन गर्ने काम यातायात कार्यालयहरूको हो। ट्रायल सेन्टरहरू यातायात कार्यालयमा दर्ता हुन्छन्। हरेक वर्ष नवीकरण गर्दा प्राविधिक रूपमा मापदण्ड ठिक भए नभएको जाँच गर्नुपर्छ, तर यातायात कार्यालयहरूको मिलेमतोमा यस्ता ट्रायल सेन्टरहरू चलिरहेको सतर्कता केन्द्रले जनाएको छ। दिनका दिन चाहिने यातायात कार्यालयका इन्जिनियर, मेकानिकल इन्जिनियर, अन्य चाहिने त्यहाँका कर्मचारीहरू, ट्राफिक प्रहरीका मान्छे दिनका दिन चाहिने त्यसैमा ट्रायल लिन्छ र उसले चाहिने थाहा नपाउने कुरो त हुँदैन। जुन चाहिने यातायात विभागले बनाएको, यातायात मन्त्रालयले बनाएको चाहिँ नि त्यो निर्देशिका हो, हामीले गएर भनिदिनु पर्ने हो तपाईँको यो मिलेन भनेर। वर्षौँदेखि चाहिँ नि त्यो गलत लेआउटमा चाहिँ नि इक्जाम लिएछ, त्यो इक्जामको वैधता के त होइन, आदि इत्यादि चाहिँ नि धेरै क्वेसनहरू छ यसमा। सतर्कता केन्द्रले ट्रायल सेन्टरहरूको अनुगमनका क्रममा लेआउट क्रम नमिलेको, ट्राफिक सिग्नल टेस्ट निर्देशिकामा तोकिए बमोजी नभएको जस्ता दर्जनौ कमी कमजोरी औँल्याएको छ। केन्द्रले बागमती प्रदेशको श्रम तथा यातायात व्यवस्था मन्त्रालय र उपत्यकास्थित यातायात व्यवस्था कार्यालयहरूसँग यसबारे जवाफ मागे पनि उनीहरूले कुनै जवाफ नदिएको सतर्कता केन्द्रले गरेको पत्राचारमा उल्लेख छ। वैशाख 2 र 18 गते सतर्कता केन्द्रले यस्तो व्यथितका कुरा औँल्याउँदै जवाफ दिन भनेको थियो, तर ती निकायले कुनै जवाफ फर्काएनन्। ट्रायल सेन्टरहरूको सञ्चालन तथा व्यवस्थापनमा कानुनको अक्षरशः कार्यान्वयन गरेर मात्र प्रयोगात्मक परीक्षा सञ्चालन गराउनु पर्ने सतर्कताको निर्देशन छ, तर अहिले बिना पूर्व सूचना ट्रायल नै बन्द गरिएको छ। सबै परीक्षा उत्तीर्ण गरेका लाखौँ सेवाग्राहीले महिनौँदेखि लाइसेन्स पाइरहेका छैनन्। अहिले देखिएको समस्याले महिनौँ कुरेर ट्रायलको पालो पाएकाहरू पनि पीडित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ।